रवि विरुद्ध के योजना बुन्दैछन् त ढाका कुमार? के रविको पोल खोलेर अर्को गल्ती गर्लान्? रवि लामिछानेको अविराम यात्रा चौतर्फी घेराबन्दी हुँदा पनि मतादेश उनकै पक्षमा। 4 बुँदे माग राखेर माइती घरमा धर्ना बस्दै महावीर पुन शेखर कोइरालाले किन भने प्रचण्ड सरकारको विरोध गरौँ। काठमाडौँ महानगरलाई नदी किरानाका अवैध बस्ती हटाउन बाटो खुल्यो। अयोग्य लडाकुलाई 2 लाख दिन कार्यविधि पास। नेपालमा बनेका सवारी साधन दर्ता गर्ने बाटो खुल्यो। गाली गलौजको राजनीति नगरौँ सभापति लामिछानेको भनाई। भूमि सम्बन्धी समस्या सम्बोधन गर्न क्रान्तिकारी निर्णय लिन्छौँ प्रधानमन्त्री प्रचण्डको भनाई। देशका अधिकांश भागमा वर्षा हुने। कतार विरुद्ध चल्यो सन्दीपको ब्याट तोडे आफ्नै सर्वाधिक रनको रेकर्ड। 3,19,000 ग्राहकलाई प्याकेज सहित विदा गर्दै नेपाल टेलिकम। 450 लिए सगरमाथा आरोहणको अनुमति। सुनको भाउ सामान्य घट्दा चाँदी स्थिर कतिमा हुँदैछ त कारोबार। र भ्रष्टाचारीको मूल जरो सरकारमा भेटियो मन्त्री श्रेष्ठको भनाई लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्रोत भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। समाचारको सुरुमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रसङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक सांसद बनेका ढाका कुमार श्रेष्ठ पदमुक्त भएका छन्। सांसद श्रेष्ठले मन्त्री बन्न घुस मागेको आरोपमा रासपाले उनलाई कारबाही गरेको हो। संसद पद गुमाएका ढाका कुमार रासपा स्थापना कालदेखि सक्रिय नेता हुन्। पार्टीले कारबाही गरेपछि उनले आफू यस विरुद्ध अदालत जाने बताएका थिए। अब सांसद पदबाट नै मुक्ति भइसकेपछि उनी के गर्लान्? रासपा सभापति रवि लामिछाने विरुद्ध नै प्रश्न गरेका उनको अबको कदम के होला त? घुस बार्गेनिङ अडियोमा भनिएको कोर टिम लगायतका विषयमा उनले खुलेर बोल्न पनि सक्ने देखिन्छ। अदालतमा गएर क्लिन चिट लिने बताएका उनलाई पार्टी कारबाही मन्जुर छैन भन्न पनि कठिन छ। राजनैतिक दल सम्बन्धी कानुनले नै कारबाही गर्न सक्ने आधार तयार पारेकाले यो विषय खासै प्राथमिकतामा पर्ने भन्दा पनि उनले अब रासपाभित्रका केही विषय खोल्ने र घुस काण्डमा नयाँ विषय सार्वजनिक गर्न सक्ने स्थिति देखिन थालेको छ। दर्शकगण, यस विषयमा तपाईँको धारणा के छ? कृपया कमेन्ट गर्नुहोला। त्यस्तै अब अर्को प्रसङ्ग। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुन 4 बुँदे माग राखेर माइती घरमा धर्ना बस्ने भएका छन्। भोलि शुक्रबार बिहान 9 बजेदेखि माइती घरमा भेला भएर बानेश्वरसम्म जुलुस निकाल्ने र त्यसपछि निरन्तर धर्ना जारी राख्ने उनले बताएका छन्। बिहिबार सामाजिक सञ्जालमा एउटा भिडियो पोस्ट गर्दै पुनले माग पूरा नभएसम्म माइतीघर मण्डला र बबरमहल क्षेत्रबाट नेपाल सरकारलाई घुँडा टेकाउने गरी आन्दोलन गर्न आह्वान गरेका छन्। माग पूरा नभएसम्म आन्दोलन जारी रहन्छ, म धर्ना बस्छु, अरूलाई पनि आउन आह्वान गर्नेछु, पुनले बिहिबार हामीसँग भने। आन्दोलनका लागि पुनले 4 बुँदे माग अघि सारेका छन्। 1 नम्बरमा अनुसन्धान, नवप्रवर्धन र आविष्कार गर्ने प्रतिभाशाली र सृजनशील नेपालीहरूलाई अनुसन्धान गर्ने काममा ठोस सहयोग गर्न हरेक वर्ष सङ्घीय र प्रदेश सरकारले आफ्नो विकास बजेटको 1% रकम छुट्याउनु पर्ने र अनुसन्धान, नवप्रवर्धन त्यस्तै राष्ट्रिय आविष्कार कोष राख्नुपर्ने। सो कोषका नेपालका सम्पूर्ण प्रतिभाशाली सन्ततिहरूलाई आवश्यक अनुसन्धान, नवप्रवर्धन र आविष्कार गर्न सहयोग गर्नुपर्ने। कोषमा जम्मा भएको रकम सोही वर्ष खर्च नभए आगामी वर्षमा पनि खर्च गर्न पाउने व्यवस्था गर्नुपर्ने। त्यस्तै 2 नम्बरमा सो कोषको रकम सहज तरिकाले समयमा नै प्रतिभाशाली र नवीनतम सोच भएका नेपालीहरूलाई उपलब्ध गराउन संसदले नेपाल सरकारको सार्वजनिक खरिद ऐनभन्दा छुट्टै अनुसन्धान, नवप्रवर्धन र आविष्कार प्रवर्धन सञ्चालन तथा खरिद ऐन बनाउनु पर्ने र आवश्यकता अनुसार अनुसन्धानको कामलाई बहुवर्षीय कार्यक्रममा राख्न मिल्ने गरी नीति नियम बनाइनुपर्ने। त्यस्तै 3 नम्बरमा अनुसन्धान, नवप्रवर्धन त्यस्तै आविष्कार गरेर बनेका सफलतापूर्वक परीक्षण गरिएका चिजलाई उत्पादन गरी नव उद्यमी बन्न चाहने नेपालीहरूलाई उद्यम सुरु गर्नको लागि चाहिने अनुमति, लाइसेन्स, अनुदान र सहज ऋण उपलब्ध गराउनुपर्ने र स्वदेशी उत्पादनलाई बजारीकरण गर्न ठोस सहयोग गर्ने नीति बनाउनु पर्ने। त्यस्तै 4 नम्बरमा प्राइभेट अनुसन्धान केन्द्र, मुनाफा वितरण नगर्ने अनुसन्धान केन्द्र र विश्वविद्यालयहरूका व्यावहारिक अनुसन्धानलाई उच्च प्राथमिकताका साथ प्रोत्साहन गर्न र प्रवर्धन गर्नका लागि विज्ञान मन्त्रालय अन्तर्गत व्यावहारिक अनुसन्धान र नवप्रवर्धन विभाग खोल्नुपर्ने। यसअघि मङ्गलबार पुनले आफ्ना यी मागहरू प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री प्रकाश शरण महत र शिक्षा मन्त्री अशोक राईलाई बुझाएका थिए।
त्यस्तै यता पाटन उच्च अदालतले काठमाडौँका नदी किनारामा अवैध बस्ती हटाउन बाटो खुला गरिसकेको छ। काठमाडौँ महानगरपालिकाले नदी किनाराका सुकुम्बासी बस्ती हटाउन खोजेको भन्दै त्यस विरुद्ध परेको रिटमा उच्च अदालतका न्यायाधीश द्वय राज्यलक्ष्मी बज्राचार्य र नारायण प्रसाद पौडेलको इजलासले अन्तरिम आदेश दिन अस्वीकार गर्दै महानगरको पक्षमा फैसला गरेको थियो। उच्च अदालतको संरचना हटाउन बाटो खुला भएको छ, तर अदालतले नदी किनारामा बस्दै आएका सुकुम्बासीहरूलाई विकल्प भने दिनुपर्ने निर्णय गरेको छ। महानगरले गत चैत 11 गते नदी किनारमा रहेका सुकुम्बासी बस्ती खाली गर्न सूचना जारी गरेको थियो। पाटन उच्च अदालतको आदेशसँगै काठमाडौँका मेयर बालेन शाह बालेनले अब कुन कानुनका आधारमा अवैध संरचना र बस्तीहरूको संरक्षण गर्ने हो भन्दै गृहमन्त्रीलाई प्रश्न गर्नुभएको छ। त्यसै यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले माओवादीका पूर्व लडाकुलाई पैसा बाँड्ने काम स्वीकार नहुने बताएका छन्। आज बिहिबार सामाजिक सञ्जाल फेसबुक मार्फत उनले कामको विरोध गर्नुपर्ने बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालको दबावमा सरकारले अयोग्य लडाकुलाई पैसा बाँड्ने तयारी गरेपछि यसको आलोचना भइरहेको छ। काङ्ग्रेस नेता कोइरालाले सरकारले लडाकुलाई रोजगारीको अवस्था सिर्जना गर्न छाडेर पैसा बाँड्न लागेको भन्दै विरोध गरे। विगतमा क्यान्टोनमेन्टमा भएका लडाकुहरूको लागि लिएको पैसाको हिसाब किताब बुझाउन नसक्नु, द्वन्द्वकालीन समस्या समाधानमा आनाकानी गर्दै लम्ब्याउनु तथा ढुकुटीमा पैसा नभएका कारण सरकारी कर्मचारीहरूको तलब र शिक्षकहरूको पेन्सन दिन समेत नसक्ने अवस्थाको सरकारले पूर्व अयोग्य लडाकुहरूको नाममा पैसा बाँड्ने कार्य स्वीकार्य हुनै सक्दैन उनले भनेका छन्। त्यस्तै त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा चितवन क्षेत्र नम्बर 2बाट नवनिर्वाचित प्रतिनिधि सभा सदस्य रवि लामिछानेले गाली गुलेजको राजनीति नगर्न अनुरोध गरेका छन्। बुधबार चितवनको मुगलिन बजारमा आयोजित कार्यक्रमलाई धन्यवाद सभालाई सम्बोधन गर्दै लामिछानेले सुसंस्कृत राजनीतिको अभ्यास गरेर मुलुकलाई अगाडि लैजानुपर्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, सुसंस्कृत राजनीतिको अभ्यास गरेर मुलुकलाई अगाडि लैजाने बाटोमा हिँडेका हौँ। हाम्रो ओठमा मुस्कान र हातमा फुल छ। हामीले गाली गलेज गर्न सुहाउँदैन, त्यसैले हामी गाली गलेजको राजनीति नगरौँ। उहाँले पार्टीको 21 सिटको यात्रा फुलबाट तय भएको बताउनु भएको छ। मात्किएर र आत्तिएर राजनीतिमा नहुने भन्दै उहाँले आफूहरू सच्चिनुपर्ने ठाउँहरू केही रहेका छन् भने सबैभन्दा पहिला आफ्नो पार्टीभित्रको पङ्क्तिलाई हेर्ने बताउनुभयो। उहाँले अरू दलको आलोचनामा नगर्ने बताउनुभयो। सामाजिक सञ्जालमा आफूहरूलाई माया गर्ने नाममा अन्य दलहरूप्रति घृणा र गाली गलेज भएको पनि देखिएको भन्दै आफूले क्षमा मागेको पनि बताउनु भएको छ। सभापति लामिछानेले भ्रष्टाचार विरुद्ध पार्टी सधैँ अग्रपङ्क्तिमा रहेर काम गर्ने स्पष्ट पार्नुभयो। त्यस्तै यस वर्षको वसन्त ऋतुमा सगरमाथा आरोहणका लागि 400 भन्दा बढी आरोहीले अनुमति लिएका छन्। पर्यटन विभागका अनुसार आजसम्म 42 आरोही समूहका 463 आरोहीले आरोहणको लागि अनुमति लिएका हुन्। पर्वतारोहण शाखा अधिकृत विज्ञान कोइरालाका अनुसार अब 2-3 जना नेपाली केही विदेशी सगरमाथा आरोहणको अनुमति लिने प्रक्रियामा छन्। समग्रमा यो वर्षको वसन्त ऋतुमा करिब 470 आरोहीले अनुमति लिने विभागको अनुमान रहेको छ। अनुमति लिएका आरोही अहिले सगरमाथाको आदर्श शिविर र दोस्रो शिविरमा आरोहणको प्रतीक्षामा छन्। सगरमाथाको चौथो शिविरसम्म सफल डाक्टरले बाटो बनाइसकेका छन्। त्यस्तै सगरमाथाको चुचुरामा डोरी टाँगेपछि आरोहण सुरु हुन्छ। सरकारले सगरमाथा आरोहण अनुमतिबाट मात्रै रु 73 करोड 74 लाख राजस्व सङ्कलन गरेको छ। त्यस्तै नेपाल टेलिकमले सिएमए प्रविधिलाई विस्थापन गर्ने क्रममा 3,19,694 ग्राहकलाई प्याकेज सहित बिदा गर्ने भएको छ। टेलिकमले 2062 माघ 23 गतेबाट ठूलो क्षेत्रको कभरेजका लागि सिडिएमए प्रविधिको औपचारिक शुभारम्भ गरेको थियो। टेलिकमको मोबाइल क्षेत्रमा ठूलो योगदान दिएको यो प्रविधिलाई नयाँ र सहज प्रविधिको जिएसएम मोबाइलको विस्तारसँगै सिडिएमए विस्थापन गर्ने निर्णय टेलिकमले यसअघि नै गरिसकेको थियो। टेलिकमले 2022 देखि सिडिएमएलाई बन्द गर्ने निर्णय गरेको भए तापनि यसका ग्राहक अझै 3 लाख भन्दा बढी छन्। टेलिकमले सेवा विस्तार गर्दै 2075 चैतमा 16 लाख ग्राहक पुर्याएको थियो। यो प्रविधिलाई त्यसपछि भने थप लगानी नगरेर घटाउँदै गएको हो। टेलिकमले 2075 को फागुनमै सिडिएमए प्रविधिमा थप लगानी नगर्ने र भइरहेको सेवा पनि 5 वर्षपछि बन्द गर्ने निर्णय गरेको थियो। त्यस्तै यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भूमि सम्बन्धी विद्यमान व्यवस्थामा क्रान्तिकारी निर्णय लिएर मात्रै वर्षौंदेखि थातिरहेको समस्याको प्याकेजमा समाधान सम्भव भएको बताएका छन्। राष्ट्रिय भूमि आयोगका पदाधिकारीहरूले आज प्रधानमन्त्री निवास बालुवाटारमा बोलाएर उनले भूमि सम्बन्धी समस्या समाधानका निमित्त सरकार गम्भीर रहेकाले सोही बमोजिम कार्य सम्पादन गर्न आयोगलाई निर्देशन दिएका हुन्। छलफलका क्रममा प्रधानमन्त्री दाहालले भने भूमि व्यवस्थाको दीर्घकालीन समाधान आवश्यक छ। यसपटक मैले मन्त्री परिषदको बैठकबाट भूमि सम्बन्धी केही क्रान्तिकारी निर्णय लिने सोच बनाएको छु। पटक पटक उही समस्या बल्झिएर भूमि सम्बन्धी समस्या भूमरीमा पर्नु हुँदैन। हामीले वैज्ञानिक र दीर्घकालीन समस्या
समाधान दिनुपर्छ। भेटमा प्रधानमन्त्री दाहालले सुकुम्बासी, अव्यवस्थित बसोबासी लगायतका भूमिहीनका समस्या दीर्घकालीन रूपमा सम्बोधन गर्ने कामलाई प्राथमिकताका साथ लिन निर्देशन दिएका छन्। उनले भने धेरै वर्षदेखि हामी एउटै समस्यामा अल्झिरहेका छौँ, अब यसलाई सदाका लागि समाधान गर्नुपर्छ उनले भनेका छन्। त्यस्तै त सरकारले अयोग्य लडाकुलाई 2 लाख रुपियाँ राहत दिने कार्यविधि पास गरेको छ। गत वैशाख 6मा बसेको मन्त्री परिषद बैठकले कार्यविधि पास गरेको हो। कार्यविधि अनुसार पहिलो चरणमा अयोग्य लडाकु पहिचान गरिनेछ। लडाकु पहिचान गर्ने जिम्मा सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई दिइनेछ र जिल्ला प्रशासनले पहिचान भएका लडाकुको विवरण गृह मन्त्रालयमा पठाउनेछ। सोही विवरण अनुसार सम्बन्धित जिल्ला प्रशासन कार्यालयले अयोग्य लडाकुलाई 2 लाख रुपियाँ का दरले राहत उपलब्ध गराउनेछ। गृह मन्त्रालयका प्रवक्ता जितेन्द्र बस्नेतले अयोग्य लडाकुलाई 2 लाख रुपियाँ राहत रकम दिने कार्यविधि पास भएको जानकारी दिए। अयोग्य लडाकुलाई राहत स्वरूप 2 लाख रुपियाँ राहत रकम उपलब्ध गराउने कार्यविधि पास भएको छ। सोही कार्यविधि अनुसार लडाकु पहिचान गरिनेछ र उनीहरूको ब्याङ्क खाता मार्फत राहत रकम उपलब्ध गराइनेछ उनले भनेका छन्। त्यस्तै यातायात व्यवस्था विभागले नेपालमा जडान वा उत्पादन हुने सवारी दर्ता सम्बन्धी विशेष व्यवस्था गरेको छ। बिहिबार एक सूचना जारी गर्दै विभागले यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060मा संशोधन गर्दै यस्तो व्यवस्था गरेको हो। यो व्यवस्थासँगै अब विदेशबाट पाट पूर्जा पैठारी गरी नेपालमा जडान हुने वा नेपालमा नै उत्पादन हुने सवारी साधनको नयाँ दर्ता, सरुवा दर्ता, त्यस्तै हेरफेर दर्ता, लिलाम दर्ता, पुनः सवारी र नामसारी लगायतका प्रयोजनका लागि प्रज्ञापन पत्र आवश्यक छैन। त्यस्तै नेपालमा जडान हुने वा उत्पादन हुने सवारीको नयाँ दर्ता, सरुवा दर्ता, हेरफेर दर्ता, लिलाम दर्ता, पुनः दर्ता, नामसारी लगायतका कार्यका लागि जडानकर्ता वा उत्पादक कम्पनीले भन्सार प्रज्ञापन पत्रको सट्टा मूल्य अभिवृद्धि कर विजक र प्रचलित कानुन बमोजिम अन्त शुल्क तिरेको प्रमाण पेश गर्नुपर्ने हुन्छ। विभागले यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060को दफा 11(1) अन्तर्गत नयाँ बुँदा 11(1)(9) थप गरेको छ। यसभन्दा अघि उक्त निर्देशिकाले सवारी दर्ताका लागि सक्कल भन्सार प्रज्ञापन पत्र र भन्सार महसुल तिरेको रसिद अनिवार्य बुझाउनु पर्ने व्यवस्था थियो। त्यस्तै हाल देशमा पश्चिमी वायुको साथै स्थानीय वायुको प्रभाव रहेको छ। बिहिबार बिहान सुदूरपश्चिम कर्णाली, लुम्बिनी प्रदेशका लगायतका केही भूभागहरूमा, पहाडी भूभागहरूमा आंशिकदेखि सामान्यतया बदली रहेको छ। बाँकी भूभागमा भने आंशिक बदली रहेको छ। साथै गण्डकी प्रदेशका केही स्थानमा मेघगर्जन र चट्टानसहित हल्का क्षणिक वर्षाको सम्भावना रहेको पूर्वानुमान महाशाखाले जनाएको छ। बिहिबार दिउँसो भने सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि सामान्यतया बदली हुने भएको छ। त्यस्तै बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। त्यस्तै सुदूरपश्चिम प्रदेश लगायत कर्णाली, गण्डकी प्रदेशका बाँकी प्रदेशका केही भूभागहरूका लागि त्यस्तै सुदूरपश्चिम प्रदेश लगायत कर्णाली प्रदेश, गण्डकी प्रदेश र देशका बाँकी प्रदेशका पहाडी भूभागमा मेघगर्जन र चट्टानसहित हल्का क्षणिक वर्षाको सम्भावना पनि रहेको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।